Hello everyone and welcome to the new batch SE 2082. मैले यस अगाडि दुईटा प्रदेशको साइन्स एन्ड टेक्नोलोजी क्वेशन पेपरको सोल्युसन दिइसकेको छु। आज चाहिँ कर्णाली प्रदेशमा सोधिएको SE 2081 साइन्स एन्ड टेक्नोलोजीको पनि आन्सर्सहरु लिएर आइसकेको छु र यो आन्सर्सहरु चाहिँ SE मा क्वेशन पेपरको आन्सर चेक गर्दाखेरि जुन युज गर्ने आन्सर सिट हुन्छ टिचर्सहरुले त्यही आन्सरको मैले रेफरेन्स लिएर आइसकेको छु। त्यसमा कुनै आन्सर्सहरु पनि रङ देखेको पाइन्छ र त्यसलाई एडिट गरेर पनि मैले ल्याइसकेको छु। अझ पनि के प्रिन्टिङ मिस्टेक हुन्छ भने यु क्यान कमेन्ट डाउन। Which one of the following is a derived unit? So Newton, किन? This is the what is the unit of force? Newton. So force को unit चाहिँ Newton हुन्छ र force चाहिँ एउटा dependent quantities हो। What is the reason of keeping sea urchin in phylum Echinodermata? So option number 2, due to the locomotion with the help of tube feet. Which disease is caused due to the deficiency of white blood cell in blood suddenly? Leukopenia. Option number 1 is correct. In the given organism, what is the relationship between caterpillar and fungi? यो चाहिँ caterpillar हो, यो चाहिँ fungi हो। के को रिलेसन छ भनेपछि यो चाहिँ फर्स्ट अफ अल के को कुन अर्गानिजम हो? यर्साकुम्बा र यसको रिलेसन कस्तो देख्न पाइन्छ? सिम्बायोटिक। What could be the weight of a body on the earth? If its weight on the moon is 5, weight on the moon is 5 means W equals to mg गर्ने। W को भ्यालु दिएको छ, g मून को लिन सक्छौं हामीले र W by g गरेर m को भ्यालु आउँछ मास को भ्यालु। अब अर्थ को केसमा W equals to mg गर्ने, मास को भ्यालु राख्ने र g को भ्यालु राख्ने अर्थ को र राखिसकेपछि हाम्रो आन्सर चाहिँ 30 न्यूटन आउँछ है। Which type of lens is thicker at middle and thinner at edges? Convex lens हुन्छ of course. Under what condition can a flat universe be hypothesized? मैले अघि पनि यो दुईटा भिडियो सोल्युसनमा भनिसकेको थिएँ। यो फ्ल्याट युनिभर्स, ओपन युनिभर्स, क्लोज युनिभर्स को सोध्ने टपिक एकदमै हाई हुन्छ है एससी मा। युनिभर्स च्याटबाट सोधिने भनेकै यही क्वेशन्सहरु हो। यसलाई चाहिँ नोट डाउन गरेर राख्नु होला, ओके? When the average density and critical density are equal, दुईटा इक्वल हुन्छ, केही पनि मोमेन्ट्सहरु हुँदैन, त्यही भएर चाहिँ फ्ल्याट हुन्छ युनिभर्सको मोडल। What are the products obtained in a reaction between hydrochloric acid and sodium hydroxide? So option number 3 is correct. Sodium nitrate plus S2 water form गर्ने गर्छ है त। What does carbogen indicates? Carbogen भनेको mixture of carbon dioxide and oxygen है, mixture of carbon dioxide and oxygen। यहाँ चाहिँ यो क्वेशन मैले अझ पनि दोहोर्याउन चाहे। What are the products obtained in a reaction between hydrochloric acid and sodium hydroxide है। सो यो केसमा चाहिँ नाइट्रेट चाहिँ फर्म हुँदैन है। नाइट्रेट त कतिखेर फर्म हुन्छ? नाइट्रोजन हुनु पर्यो नि त हैन। न हाइड्रोक्लोरिक एसिडमा नाइट्रोजन छ, न सोडियम हाइड्रोक्साइडमा नाइट्रोजन छ भनेपछि अप्सन नम्बर 2 इज करेक्ट है। सो यहाँ मिस्टेकली प्रिन्ट आउट भएको छ, यसलाई चाहिँ म करेक्सन गर्दै हाल्छु है त। ओके, सो अप्सन नम्बर 2 इज करेक्ट। सोडियम क्लोराइड एन्ड वाटर है, किनकि एचसीएल को सीएल Na सँग के गर्ने गर्छ? डिस्प्लेस गर्ने गर्छ र वाटर फर्म गर्ने गर्छ है बाँकीको हाइड्रोक्साइडले। व्हाट डज कार्बोजन इंडिकेट? मिक्सचर अफ कार्बन डाइऑक्साइड एन्ड अक्सिजन। ऑप्शन नंबर 4 इज करेक्ट। Which of the following hydrocarbons group belongs to alkyne? Alkyne मा बिलोङ गर्ने कुन ग्रुप हो भन्ने चाहिँ हेरौँ त। अल्काइन भनेको ट्रिपल बोन्ड हो कि हैन? सो एउटा ट्रिपल बोन्ड यहाँ छ, एउटा ट्रिपल बोन्ड यहाँ छ भनेपछि ए एन्ड डी। अप्सन नम्बर 3 इज करेक्ट। अब सेक्सन बी मा जाउँ है। राइट भेरी सर्ट आन्सर, मिन्स वन लाइनमा पनि कि त वन वर्डमा पनि लेख्न पाइयो। What is online reputation? Means हाम्रो सोशल वेबसाइट्सहरुमा इन्टरनेटमा रेपुटेसन कस्तो छ, हाम्रो प्रेजेन्स कस्तो छ, त्यसलाई नि के भनिन्छ? अनलाइन रेपुटेसन। द रेपुटेसन अफ अ पर्सन or organization in digital platform is online reputation on the basis of the feature which one is less developed animal. हेर्नुस् त यो mammal हो, whale
यो चाहिँ सारको सो म्यामल चाहिँ मोस्ट डेभलप हुनु पर्यो हैन त सो लेस डेभलप कुन हुन गयो सार्क मोस्ट डेभलप चाहिँ वेल व्हाट इज द नेम अफ ब्लड भेसल दैट ब्रिंग्स प्योर ब्लड टु द हार्ट पल्मोनरी वेन व्हाट इज द मैग्नेटिक फील्ड the influenced area of magnet in which magnet attracts the magnetic materials अथवा एउटा magnet को वरिपरिको region the area around the magnetic is called magnetic field around which it can attract the magnetic bodies why is Big Bang theory considered the most reliable theory among all the theories related to the origin of universe किनभने यसको यसले के एक्सप्लेनेसन दिने गर्ने गर्छ भनेपछि it tells about the origin by the explosion of the supernova atom which is more reliable than the other theories give one example or give an example of combination reaction so sodium and chlorine को combination देखाइदिए sodium chloride बनाइदियो है त sunlight को presence मा हुन्छ है यो reaction कि त simply contact को presence contact हुँदाखेरि नै भइदिन्छ यो reaction write the molecular formula of the compound acts in the given chemical reaction so यहाँ के हुनु पर्यो सोडियम छ भनेपछि सोडियम आउनु पर्ने हैन त यहाँ so sodium hydroxide write the molecular formula of the acid formed when carbon dioxide gas is dissolved in water H2O3 and चाहिँ कार्बोनिक एसिड बनाउँछ यसले यो चाहिँ एसिड रेनमा पनि प्रेजेन्स हुन्छ है which element acts as foaming agent in Rita saponin हुन्छ त्यसमा जसले गर्दाखेरि फिज आउँछ है त so section C define fundamental unit and give one example the unit which is independent कसैमा पनि डिपेन्ड नभएको है of other unit is called fundamental units example kg meter second fern is not a flowering plant cycas bears flowers but no fruit banana bears flower as well as fruits however all these plants are kept in the same division kina hola give any two reasons why they are all kept in the same division kina they have distinct roots stem and leaves है stem चाहिँ sorry यहाँ चाहिँ mistake भएको छ spelling okay so they have developed vascular tissues xylem and phloem huncha arko write any two differences between drone bee and worker bee bigger than worker bee okay then smaller than the drone bee अब यसको हेर्नुस् त body is hairy and black legs are hairy mouth parts is chewing and lapping types why did Mendel choose pea plant for his experiment give any two reasons किन choose गरे होला त the plants grow and form new plants quickly they have lots of different traits that are easy to use है अब हेर्नुस् त two types of cell divisions are shown below एउटा के छ सेल डिभिजन मा रिप्रोडक्टिभ सेल गैमेट फर्मेसन र 2n सोमेटिक सेल ग्रोथ p र q है सो फर्स्ट मा चाहिँ मायोसिस होला सेकेन्ड मा माइटोसिस किन रिप्रोडक्टिभ आउने बित्तिकै मायोसिस हुन्छ सोमेटिक मा माइटोसिस हुन्छ रिप्रोडक्टिभ मा हुने चाहिँ दुईटै हुन्छ खासमा माइटोसिस र मायोसिस तर मेन रोल प्ले कसले गर्छ मायोसिसले ओके सो व्हाट टाइप अफ सेल डिभिजन डज ए रिप्रेजेन्ट मायोसिस राइट एनी वन डिफरेन्सेस बिट्विन दिस टु टाइप्स अफ सेल डिभिजन एउटा मात्रै डिफरेन्स लेख्न भनेको छ भने टेबलमा बनाउने भयो process P occurs in reproductive cells helps in reproduction Q occurs in somatic cells write the name of plant which is used in the treatment of burn right one other use of this plant कुनै जीव डढ्दाखेरि चाहिँ कुन प्लान्ट युज गरिन्छ त्यसलाई ठीक पार्न चाहिँ एलोभेरा किनकि चिसो हुन्छ त्यो प्लान्टको जुन हाम्रो त्यो त्यसको एक्सट्र्याक्ट निकाल्ने गर्छ इट इज युज्ड टु लाइटन द हेयर फर स्किन डिजिज टु सप्लाई भिटामिन ए if the weight of the cricket ball in water is 2 Newton and the weight of the water displaced by it is 1 Newton जति डिस्प्लेस गर्यो त्यति नै अपथ्रस्ट हुन्छ है सो व्हाट इज द एक्चुअल weight of the cricket ball दुईटा जोड्दियो भने 2 Newton plus 1 Newton is 3 Newton on which principle is this experiment based Archimedes principle water pipes burst in very cold places in winter right and two reasons for this एक त water pipe किन burst हुन्छ भने चाहिँ cold places मा water expand हुन्छ है फ्रिज हुँदाखेरि so water freezes volume increases of solid state of water at 0 degree Celsius resulting expansion र expand भयो भने त्यो पाइपको शेपलाई त फुटाएर निकाल्नु पर्यो नि त हैन so pressure increases inside and burst wall of pipes अब if a substance has mass 500 gram यसलाई केजी मा चेन्ज गर्नु पर्यो डिवाइड बाइ 1000 गर्नु भयो भने 0.5 केजी हुन्छ needs 5980 joule of heat increases to increases its calculate the
अथवा क्याल्कुलेट इज टेम्परेचर फ्रम 100 डिग्री सेल्सियस टु 226 डिफरेन्स कतिको रहेछ यहाँ चाहिँ 126 को डिफरेन्स रहेछ है सो क्याल्कुलेट इज स्पेसिफिक हिट क्यापेसिटी सो Q इक्वल्स टु एमएसटी को फर्मुला युज गर्दा हुन्छ र जहाँ Q पनि दिएको छ हामीलाई m पनि दिएको छ र टेम्परेचरको डिफरेन्स पनि दिएको छ सो S इक्वल्स टु Q बाइ mdt गर्ने मास 0.5 kg dt भनेको डिफरेन्स कति आयो थियो टेम्परेचरको 126 डिग्री सेल्सियस र Q भनेको कति दिएको छ हामीलाई 5980 है त 5980 युज गर्दाखेरि डिभाइड गर्दाखेरि आन्सर कति आउन जान्छ 92 जुल पर केजी डिग्री सेल्सियस Question number 12 now. State two reasons why rainbow always appears semicircular and of the same thickness from the surface of the earth. किन दुईटा रिजन के छ The light that reaches eyes from different raindrops always exists at nearly the same angle है so same thickness हुन्छ horizontal condition of the earth the lower half of the circle is obstructed by the horizon है हाम्रो अर्थ त स्फेरिकल शेपमा छ नि त हैन जियोमेट्रिकली हेर्यो भने सो लोअर हाफ चाहिँ के हुन्छ अब्स्ट्रक्ट हुन्छ काटिन्छ छेकिन्छ देखिदैन स्टुडेन्ट इन्सर्टेड अ बर्निङ म्याचस्टिक इन्टु अ ग्यास जार एन्ड इट एक्सटिङ्ग्विसेस मिन्स कार्बन डाइअक्साइड वाला सो राइट द ब्यालेन्स केमिकल इक्वेसन अफ रिएक्सन द्याट टेक्स प्लेस व्हेन अ बर्निङ म्याग्नेसियम रिबन इज इन्सर्टेड इन्टु द ग्यास जार म्याग्नेसियम प्लस कार्बन डाइअक्साइड म्याग्नेसियम अक्साइड प्लस कार्बन बनाउने गर्छ हैन त सो यसलाई ब्यालेन्स गरे भने यति आउन जान्छ Write any two differences between minerals and ores. Mineral भनेको the compound of metal found in the crust of the earth. Ore भनेको the mineral from which metal can be extracted. Write the name and structural formula of the alcohol having two carbons. Simple sir. Eth र or हाल्दियो भने ethanol. So ethyl alcohol. IUPAC name चाहिँ ethanol हो है The use of detergent is harmful from environmental perspectives. Give any two reasons for this. किन एक त non biodegradable हुन्छ र it causes chemical pollution. Okay, section D long question answer को section हो Write any two positive and two negative effects of digital technology in daily life. Positive aspects के छ डिजिटल लाइब्रेरी एभाइलेबल गराइदिन सक्छ डिजिटल पेमेन्ट इजी भइदिन सक्छ अब स्टुडेन्ट चाहिँ के कन्फ्युज हुन जान्छ यहाँ भने चाहिँ सेक्सन डी मा लङ क्वेशन एन्सर छ भने लङ लेख्ने एकदम ठुलठुलो एन्सरहरु लेख्ने तर हामीले साइन्समा त्यस्तो भनिदैन है साइन्समा एक्ज्याक्ट एन्सर लेख्नु पर्ने हुन्छ जे हुन्छ एन्सर त्यही लेख्नु पर्यो त्यसलाई गफ जोतेर चाहिँ लेख्न पाइदैन Negative aspects that social behavior cybercrime हुन सक्छ Okay, so question number 18 write draw a chart to show both phenotype and genotype of offsprings produced from dogs of black pure black and white recessive white color in the first and second filial generation according to Mendel's experiment. Write the ratio of phenotype and genotype of second filial generation. So first filial generation को हेर्नुस् त क्रस गरे भने सबै हाइब्रिड आउने गर्छ सेकेन्ड मा चाहिँ सेग्रेगेट गर्नुभयो भने रेशियो हेर्न सक्नुहुन्छ जेनोटाइपको 1:2:1 र फिनोटाइपको हेर्नुस् त तीनटै हाइब्रिड छ भने 3:1 हैन त सरी तीनटै हाइब्रिड नभनौं दुईटा हाइब्रिड र एउटा के छ प्योर छ त्यही पनि तीनटैले के कलर देखाउँछ भने चाहिँ ब्ल्याक देखाउँछ सो देखाउने भनेको फिनोटाइपिक 3:1 जिनोटाइपिक मिन्स जिन हेर्ने एउटाको जिन 1 दुईटाको जिन सेम छ 2 एउटाको जिन सेम छ 1 है Following the results were obtained when the blood samples of 4 people were tested. चारवटा मान्छेको ब्लड टेस्टको रिजल्ट यसरी आयो है त ए को आरबीसी काउन्ट लो आयो बी को डब्ल्यूबीसी काउन्ट हाई आयो सी को प्लेटलेट्स काउन्ट लो आयो डी को चाहिँ अमाउन्ट अफ सुगर आयो है त The person with which blood sample bleeds more during injuries है सो प्लेटलेट्सले क्लट गर्ने गर्छ ब्लडलाई यसको कमीले गर्दाखेरि के हुन्छ ब्लिडिङ ज्यादा हुने गर्छ इफ इन्जुरी अकर भयो भने सो सी प्लेटलेट्स काउन्ट इज लो अर्को द पर्सन विथ which blood sample becomes tired even after a short walk आरबीसी काउन्ट इज लो ए को द पर्सन विथ which blood samples needs to take antibiotic कुन हुन्छ डब्ल्यूबीसी काउन्ट इज हाई किनकि आफै बडीलाई हार्म गर्न थाल्छ त्यसले द पर्सन विथ which blood sample could have problem in kidney amount of sugar is high सुगर हाई हुँदाखेरि चाहिँ किडनीमा पनि इफेक्ट हुन जान्छ स्टेट न्यूटन्स युनिभर्स ल अफ ग्रेभिटेसन एन्ड प्रुभ दैट
सो न्यूटन युनिभर्सल ल अफ ग्रेभिटेसन के हो F इक्वल्स टु gm1 m2 by d स्क्वायर अब हेरौँ त यसले के हुन्छ फोर्स इज directly proportional to the product of their masses and inversely proportional to their square of distance between their center so directly proportional हाल्दिन सकिन्छ इन्डाइरेक्टली दुईटालाई कम्बाइन गर्यो भने यति आउँछ प्रोपोर्सनालिटी को साइन हटाउन एउटा कन्स्टेन्ट ल्याउनु पर्यो त्यो कन्स्टेन्ट भनेको g हो ओके सो यतिमै प्रुभ हुन्छ धेरै के पनि गाह्रो छैन है Question number 21. Mention the types of these two lenses. Out of these two lenses, which one forms a virtual and magnified image when an object is kept 15 cm away from the lens? Draw an appropriate ray diagram of this. Lens A र B focal length हेर्नुस् plus 20 cm र minus 25 cm. A भने चाहिँ convex lens हो, B भनेको concave lens हो, focal length चाहिँ negative हुँदाखेरि A forms virtual and magnified image है हेर्नुस् त यहाँ चाहिँ बिट्विन फोकस एन्ड अप्टिकल सेन्टरमा राखिदियो भने सेम साइडमा चाहिँ फर्म हुने गर्छ यो चाहिँ वान एन्ड ओन्ली कन्डिसन हो कन्भेक्स लेन्सको भर्चुअल इमेज फर्म गर्ने स्टडी द गिभन फिगर हेर्नुस् त एउटा लाइनको ट्रान्समिसन देखाइराख पोलहरु देखाइराख घर देखाइराख र पावर स्टेसन देखाइराख नेम द टाइप अफ ट्रान्सफर्मर एक्स एन्ड वाई यसमा हेरौँ त फिगर ए मा नेम द टाइप अफ ट्रान्सफर्मर एक्स एन्ड वाई एक्स ट्रान्सफर्मर र वाई ट्रान्सफर्मरको नाम लेख्न भनेको छ एक्स भनेको स्टेप अप हो वाई भनेको स्टेप डाउन हो कसरी थाहा हुन्छ अब टाढा डिस्टेन्समा लाइनलाई त्यो सरी इलेक्ट्रिसिटीले ट्राभल गर्नुपर्ने हुन्छ करेन्टलाई ट्राभल गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ करेन्ट बढाउनु पर्ने हुन्छ है त त्यति धेरै करेन्ट चाहिँदैन हाम्रो घरमा सो घरमा स्टेप डाउन गरिदिनु पर्यो त्यही भएर वाई चाहिँ स्टेप डाउन हो राइट एनी टु प्रब्लम्स अफ ट्रान्समिटिङ इलेक्ट्रिसिटी द वे सोन इन फिगर ए एमा चाहिँ के हुन्छ करेन्ट पास हुँदै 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 हराउँछ क्या रेसिस्टेन्सले गर्दाखेरि त्यही भएर द टु प्रब्लम्स के हुन सक्छ इलेक्ट्रिकल एप्लायन्सेस क्यानट वर्क प्रपरली थोरै करेन्ट आउनु यहाँ आउँछ त्यही भएर इलेक्ट्रिकल एप्लायन्सेस मे ड्यामेज थोरै करेन्ट आयो चेन्जै भइदिएन भने करेन्टको पोल्यारिटी त्यो केसमा के भइदिन सक्छ यसको इलेक्ट्रिकल एप्लायन्सेसहरु जोडाएको छ भने घरमा त्यो चाहिँ ड्यामेज हुन जान्छ है स्टेट मोडर्न पिरियडिक ल यसले के हुन्छ मोडर्न पिरियडिक लले फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ द एलिमेन्ट्स have periodic function according of their atomic number एलिमेन्ट A र एलिमेन्ट B इलेक्ट्रोनिक कन्फिगरेसन हेर्न सक्नुहुन्छ र यसमा के सोधेको छ भनेपछि इन विच ग्रुप अफ पिरियडिक टेबल डज एलिमेन्ट B लाइज ग्रुप 6A अथवा 16 भन्न सक्नुहुन्छ राइट द ब्यालेन्स केमिकल इक्वेसन obtained in the reaction between A and B A र B एलिमेन्ट A र एलिमेन्ट B है त ब्यालेन्स केमिकल इक्वेसन लेख्न भनेको छ है त सो म्याग्नेशियम प्लस अक्साइड किनकि A भनेको के हो म्याग्नेशियम हो यो B भनेको के हो अक्सिजन हो दुईटैको रिएक्सन गरायो भने म्याग्नेशियम अक्साइड बन्छ र ब्यालेन्स केमिकल रिएक्सन यहाँ देख्न सक्नुहुन्छ ओके सो आन्सर यही एन्ड हुन्छ यसमा के पनि तपाईहरुलाई समस्या छ बुझ्न गाह्रो भयो भने फास्ट भयो भने भिडियो चाहिँ त्यसलाई स्लो गरेर हेर्न सक्नुहुन्छ र के पनि प्रिन्टिङ मिस्टेक छ भने कमेन्टमा चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न पाउनुहुन्छ म त्यो कमेन्टलाई चाहिँ पिन डाउन गरेर राखिदिन्छु है त ओके थ्यांक यू